हेलो गाइस, सो आज गीतको सुनाउँ। गीतको नाम चाहिँ कान्छी नानी ब्लुज भन्ने गीतको, मुक्ति एन्ड रिभाइभल ब्यान्डको यो गीत हो। यसको बाद गीत पुरा अनप्लग भर्जनको जस्तो दिनु आएको छ। एकोस्टिकमा छ, एकदम राम्रो सुनिन्छ एकोस्टिकमा। यसको इम्पोर्टेन्ट के छ, यसको इफ तपाईँले वर्ड्स कोरस प्री कोरसहरू याद गरेँ भने चाहिँ अलमोस्ट सबै हरेक लाइनमा सेम जस्तो गएर चाहिँ रिफ सेक्सनहरू है सुमेलिक गरेर सुनाइन्छ है। यस्तो गइरहेको छ रिफ सेक्सन वर्ड्सको है। अब वर्ड्स र इन्ट्रोको अलमोस्ट सेम जस्तो छ, एकदम याद गर्नु यसलाई चाहिँ कसरी गर्ने। यसरी ई फाइभ कर्डमा समात्ने हामी यो फर्स्ट फिङ्गरले यसरी है, अनि सिक्स फाइभ फोरसम्म मात्रै हामी बेसी बजाउने, अरू स्ट्रिङमा नबजाउने है। अब यो ई फाइभ कर्ड समातेर, ई माइनर फाइभ कर्ड समातेर चाहिँ रिदम के गर्ने, यसमा डाउन डाउन अप मात्रै गर्दैन, के गर्ने डाउन डाउन अप गरेर चाहिँ एउटा यो मिडल फिङ्गर ब्यान्डिङ गर्ने, सिक्स स्ट्रिङको थर्ड फ्रेटमा हल्का ब्यान्डिङ डाउन ब्यान्डिङ, अनि फेरि यही मिटर यसरी फ्ल्याट नै समात्ने, अनि डाउन, अनि फेरि सिक्स स्ट्रिङको थर्डमै बजेर एन्डिङ गरिदिने। सो ई माइनर फाइभमा चाहिँ डाउन डाउन अप, थर्ड स्ट्रिङको सिक्स स्ट्रिङको थर्ड थर्डमा डाउन ब्यान्डिङ, यही मिजरमा फेरि फ्ल्याट राखेर डाउन, अनि सिक्स स्ट्रिङको थर्डमा फेरि नोट गरिदिने। सो यस्तो हुन्छ वर्ड्सको है। सो यो मात्रै रिफ्लेक्सन गइरहेको छ वर्ड्सकै, ट्याक टुक स्टार्टिङको वर्ड्स लाइनमा यसरी राम्रो पानी यसरी गरेर चाहिँ फेरि वर्ड्सको सेकेन्ड लाइनमा अलमोस्ट कर्ड सेम नै छ, यही इफ माइनर फाइभको एप्लाई गर्ने अगाडिको वर्ड्सको लाइनमा यहाँसम्म वर्ड्सको मजाले याद गर्नुहोस्। ई माइनर फाइभमा डाउन डाउन अप, सिक्स स्ट्रिङ थर्ड थर्डमा हल्का डाउन, ए मिजरमा फेरि डाउन, अनि सिक्स स्ट्रिङ थर्डमा फेरि नोट नै बजाउने यसले। यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् वर्ड्सको। अब हुन्छ मेन प्री कोरस लाइन, त्यो चाहिँ मैले छ म गरेर देखाइन्छु है। प्री कोरस लाइन यसमा एकदम इम्पोर्टेन्ट, यसमा के गर्ने कर्ड चाहिँ जी मेजर कर्ड यसरी समातेर, यसमा रिदम गर्ने पहिला डाउन डाउन अप अप डाउन, अब ए मेजर कर्ड यसरी समातेर फेरि डाउन डाउन अप अप डाउन, फेरि ई माइनर सियाको वर्ड्सको एप्लाई गरिदिनु, फेरि डाउन डाउन अप, अब फेरि सिक्स स्ट्रिङ थर्ड थर्डमा बेन्डिङ, फेरि एमा डाउन, फेरि सिक्स स्ट्रिङको एटमा सिक्स स्ट्रिङ थर्डमै फेरि नोट गरिदिने, त्यो स्टार्टिङको वर्ड्सको फिलअप गराएको छ यसरी है। डाउन डाउन अप अप डाउन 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 अप अप डाउन यसरी गरेर चाहिँ सेकेन्ड टाइम अलमोस्ट सेम नै छ, जी मेजर कर्डमा डाउन डाउन अप अप डाउन, फेरि ए मेजरमा सेम गर्ने डाउन डाउन अप अप डाउन, यसपालि ई माइनर फाइभमा चाहिँ एउटा फिलअप गर्ने, अनि लास्टमा ई माइनर फाइभमा सिङ्गल स्ट्रम गरिदिने यसरी यसरी गरेर चाहिँ अब सिक्स स्ट्रिङको थर्ड, सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटमा प्रेस गरेर चाहिँ पुल अफ गरिदिने, फेरि थर्ड फ्रेटमा पक्रेर फेरि बजाएर फेरि पुल अफ गरिदिने, अनि फेरि फोर्थमा फेरि बजाएर पुल अफ गरिदिने। सो सेकेन्ड टाइमको यस्तो हुन्छ है। टोटल प्री कोरस लाइनमा कर्ड के गयो, जी मेजर, ए मेजर र ई माइनर फिलअप गर्ने फाइभ दुईचोटि, अनि फेरि सेकेन्ड टाइममा जी ए फेरि ई माइनर फिलअप गर्ने एकचोटि, अनि फेरि टु थ्री फोरमा चाहिँ अलिकति पुलअप गर्दै एड गरिदिने नोट्सहरू, लाइन जस्तो हुन्छ। अब आउँछ मेन कोरस लाइन, कोरस लाइन एकचोटि गरेर यसलाई देखाइदिन्छु है। कोरस पार्ट, अब यो कोरसमा कर्ड प्रोसन के गर्ने, ए मेजर कर्ड चाहिँ फ्ल्याट समातेर, यसमा फिलअप जस्तो गइरहेको छ ए मेजरमा यसरी, यसमा के मजाले हेर्नुहोस्, ए मेजर चाहिँ समातेर चाहिँ मात्र यसमा डाउन अप डाउन अपमा फ्लेभर गइरहेको छ यसरी, डाउन अप, अब फेरि यसरी एड गर्ने थर्ड फिङ्गर फोर्थ स्ट्रिङको फोर्थ थ्रेडमा र डाउन, फेरि रिमुभ गरिदिने, फेरि अप गरिदिने, फेरि डाउन अप गरेर फेरि फोर्थ स्ट्रिङको फिफ्थ स्ट्रिङको चाहिँ फोर्थमा प्रेस गरेर चाहिँ फेरि डाउन, अब फेरि रिमुभ गरेर अप गरिदिने, सो मात्रै फोर्थ स्ट्रिङको फोर्थ थ्रेड, फिफ्थ स्ट्रिङको
फोर्थ फ्रेट मात्रै एड भइरहेको छ अरु सबैमा हामी डाउन अप डाउन गरेर गर्नेछ डाउन अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप गर्दै छ त्यसैले मात्रै फोर्थ स्ट्रिङ फोर्थ फ्रेट र फिफ्थ स्ट्रिङ फोर्थ फ्रेट मात्रै रिदम मात्रै याद गर्नुपर्छ हामीले यसरी एड गर्दै डाउन अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप गर्दै यसलाई रिपिट गर्दै हामी दुईचोटि यसरी गरेपछि अब बी मेजर कर्ड चाहिँ फ्ल्याट छ मात्र डाउन अप डाउन अप डाउन अप डाउन अप अब फेरि डी मेजर कर्डमा डाउन अप अप फेरि ए मेजर कर्डमा डाउन अप अप गर्दै चाहिँ यसरी यसरी गरेपछि अब फेरि ई फाइभमा यस्तो गरेर समा ई फाइभ कर्ड चाहिँ समातेर चाहिँ डाउन गरेपछि अब फेरि यस्तै पुलअप गर्ने अघि जस्तै चाहिँ के गर्ने पुलअप चाहिँ सिक्स स्ट्रिङको टु फ्रेटमा पुलअप थर्डमा प्रेस पुलअप फोर्थ में प्रेस अनि पुल अप कर दिने साउन्ड चाहिँ यसरी गरेपछि अब फिर सेकेंड टाइम अलमोस्ट सेम नै गरेछ ए मेजर में समातेर फिल अप गर्ने डाउन अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप गरेपछि फिर बी में समातेर डाउन अप डाउन अप डाउन अप डाउन अप फिर डी में समातेर यसपालि डाउन स्टम सकेपछि फेरि स्टार्टिङकै मैले सिकाएको वर्ड्सको त्यही एप्लाई गर्ने ई माइनर फाइभ कर्ड समातेर डाउन डाउन अप सिक्स स्ट्रिङको थर्ड फ्रेटमा हल्का डाउन फेरि एमा समातेर डाउन र सिक्स स्ट्रिङको थर्डमा समातेर एन्डिङ गरिदिने जसमा स्टार्टिङको वर्ड्समा एड भइरहेको छ सेकेन्ड टाइम यसरी गर्ने टोटल कोर्समा म गरेर देखाउँछु मजाले हेर्नुहोस् है यसरी गरिदिने अगाडि ट्याक्टुक रिपिट अब फेरि सोलो अगाडिको वर्ड्समा ट्याक्टुक सेम गर्ने जस्तो स्टार्टिङ तपाईँ सिकाएँ मैले वर्ड्स प्री कोर्स अनि कोर्स जस्तो मैले यहाँसम्म सिकाएँ ट्याक्टुक रिपिट गर्ने सेम कर्ड प्रोडक्सन अगाडिको आउने लाइन्सतिर अनि लास्टमा मात्रै एउटा फिलअपसँग गइरहेको छ त्यो लाइन चाहिँ अलिक म गरेर देखाइदिन्छु है लास्टमा मात्रै अलिक चेन्जेस छ यसमा के गर्ने यसमा मात्रै हामी ए मेजर यसरी समातेर मात्र एउटा सिङ्गल स्ट्रम भन्दाखेरि नोट एड गरिदिने यसरी सिम्पल छ फिफ्थ स्ट्रिङ फाइभदेखि सेभेनसम्म स्टार्टिङ गर्ने फेरि सेभेन फाइभ फेरि फाइभ फोर फेरि फोर थ्री फेरि थ्री टू अब फेरि सिक्स ओपन गरिदिनुहोस् यस्तो हुन्छ है यसरी गरेर चाहिँ अब यसरी समात्ने हामी नाइन्थ फ्रेटबाट फोर्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको सेभेन समातेर अरू सबै स्ट्रिङ ओपन राख्ने अनि फोर्थ स्ट्रिङबाट चाहिँ हामी डाउन स्ट्रमिङ गरेर एन्डिङ गरिदिने लास्टको वर्ड्स लाइन जस्तो हुन्छ है सोदेखि म जति सक्दो हुन्छ मैले कोसिस गरेँ तपाईँलाई मजाले यसको क्लियरिफाई गर्नुको लागि यसको कर्डहरू पनि है सो मजाले प्र्याक्टिस हुन्छ तपाईँहरू फ्री लाइन कि प्र्याक्टिस एन्ड किप लाइङ अनि सब्सक्राइब एकदम नबिर्सिदिनु होला है